नमस्कार दर्शकवृन्द, मिथिला नेपाल टेलिभिजनको स्वास्थ्य बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, कोभिड-19 का कारणले विश्व नै अहिले आक्रान्त छ। जनजीवन अस्तव्यस्त भएको छ। नेपालको सन्दर्भमा कुराकानी गर्दा चैत्रमा एकजनामा संक्रमण देखिएको थियो भने अहिले झन्डै 8000 भन्दा बढी व्यक्तिहरूलाई संक्रमण भइसकेको छ र 22 जना व्यक्तिहरूले ज्यान गुमाइसकेका छन्। यो एउटा कहानी लाग्दो अवस्थाबाट अब हामी कसरी अगाडि बढ्ने त, यो अहिले सबैको चासोको विषय रहेको छ। त्यसकारण आज हामी यो कोभिड-19 को उद्भव, विकास र यसले पार्ने प्रभावहरूका विषयमा र नागरिकको तर्फबाट कस्तो खालको सजगता अपनाउनु पर्छ र त्यसैगरी सरकारले के गर्नुपर्छ र डाक्टरहरू, स्वास्थ्यकर्मीहरूले के गर्नुपर्ने हुन्छ भन्ने सन्दर्भमा हामीले चर्चा गर्न गइरहेका छौँ। यो कोभिड-19 विशेष स्वास्थ्य बहस मिथिला नेपाल टेलिभिजनले आयोजना गरेको छ र आज हामीले एकजना कोभिड-19 का विषयमा, यसको विषयमा जब चाइनाको वुहान प्रान्तबाट यो सुरु भयो त्यति बेलाबाटै नेपाली जनताहरूलाई सुसूचित गर्ने हिसाबले, सचेतना जगाउने हिसाबबाट, निरन्तर रूपमा आफ्नो व्यक्तिगत हिसाबबाट सरकारले जस्तै दायित्व बोध गरेर अगाडि बढ्नुभएका एउटा विशेषज्ञ डाक्टर हुनुहुन्छ, डाक्टर ओम मूर्ति अनिल। उहाँ खास गरी मुटुरोग विशेषज्ञ हुनुहुन्छ। तर यो कोभिड-19 जब सुरु भयो उहाँले जनताहरूलाई धेरै सजग बनाउनु भयो र अहोरात्र उहाँ चाहिँ जनताहरूलाई स्वास्थ्यको विषयमा सजग बनाउने हिसाबबाट अगाडि बढिराख्नु भएको छ र यस सन्दर्भमा उहाँले आफ्नै युट्युबबाट पनि जनताहरूलाई धेरै कुरा बताइराख्नु भएको छ। आज हामीले विशेष अतिथिका रूपमा मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिललाई इन्भाइट गरेका छौँ। डाक्टर साहब, म यहाँलाई मिथिला नेपाल टेलिभिजनको स्वास्थ्य बहस कार्यक्रममा हार्दिक स्वागत गर्छु। डाक्टर साहब। हजुर, धन्यवाद सर। नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ नि? म ठिक छु हजुर। मैले यहाँको व्यस्तताको बावजुद यहाँ मुटुरोग विशेषज्ञ हुनुहुन्छ, धेरैको जीवन बचाउनु भएको छ। अहिले विश्वव्यापी रूपमा यो कोभिड-19 पेन्डेमिक छ। यहाँले व्यक्तिगत रूपमा पनि धेरै प्रयास गरेर जनतालाई सचेतना कार्यक्रम एउटा अभियानकै रूपमा सञ्चालन गर्नुभएको छ। यसको लागि मिथिला नेपाल टेलिभिजन, म र आम जनताहरू, दर्शकहरू यहाँप्रति आभारी छौँ नै। अब मैले कहाँबाट कुराकानी सुरु गरौँ भने डाक्टर साहब, हजुर चाहिँ मुटुरोग विशेषज्ञ, अनि यहाँले चाहिँ यो कोभिड-19 को विषयमा किन इन्ट्रेस्ट राख्नुभयो र यति धेरै सक्रिय हुनुहुन्छ डाक्टर साहब? कोभिड-19 को बारेमा अध्ययन गर्न थाले र जब यो चाइनामा यसले गर्यो अनि मैले के देखेँ भने एउटा संक्रामक रोग जुन सरुवा रोग हामी भन्छौँ, सरुवा रोगको महामारी भएपछि एउटा व्यक्तिगत स्तरमा व्यक्तिले गर्नुपर्ने कुराहरू धेरै हुन्छ र अहिले हामी के देखिरहेछौँ भने संसारका विकसित मुलुकहरूमा जहाँ राम्रो हेल्थ इन्फ्रास्ट्रक्चर छ तापनि त्यहाँ सकिराखेको छैन यो महामारीलाई सामना गर्न र कुनै कुनै देशहरू जुन त्यस्तो इन्फ्रास्ट्रक्चर राम्रो छैन, जस्तै भियतनाम, भुटान, यिनीहरूले कोभिड-19लाई राम्ररी चाहिँ सक्सेसफुली भनौँ न सामना गरेको छ। अनि मैले के देखेँ भने जनताको रोल एउटा रहेछ। त्यसैले मैले पहिलादेखि मुटुरोगको बारेमा सचेतना चाहिँ आफ्नो फेसबुकबाट रेगुलर रूपमा गरिराखेको थिएँ र मसँग धेरै दर्शकहरू पनि जोडिनु भएको छ फेसबुकमा। मैले त्यसैले के ठाने भने अबको यो लकडाउनको बेलामा हाम्रो काम पनि कम छ, यस्तो बेलामा यो सचेतना इन्डिभिजुअल नागरिकलाई नै मैले सचेत गरेँ भने कसरी सर्छ, के प्रिकसन लिने, यो रोग कतिको जानलेवा हो, यो सबै कुरा बताएँ भने एउटा व्यक्ति जब एक्टिभ हुन्छ, आफूलाई सतर्क राखेर अनि रोगबाट लड्न खोज्छ अनि मात्रै समाज र देश प्रोटेक्टेड हुन्छ। त्यसैले मैले चाहिँ विशेष रूपमा इन्डिभिजुअलमा फोकस गरेर आफै हामी एक्टिभ भयौँ, अग्रसर भएर अनि यो रोगलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा छिर्न नदिउँ भनेर हामीले सचेत गर्ने मैले चाहिँ। अनि डाक्टर साहब, यो हाम्रो नेपालको सन्दर्भमा कुराकानी गर्दाखेरिमा चैत्र महिनामा एकजनाबाट सुरु भएको संक्रमण
अहिले झन्डै 8,000 अहिले हजुरले र मैले कुराकानी गरिरहेको अवस्थामा 8,000लाई सङ्क्रमण भइसकेको अवस्था छ। यसको जुन एउटा ऱ्यापिडिटी छ नि, यो अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? अब अरू देशमा पनि सुरुमा थोरै केस देखिने र जब एकबाट अर्कोलाई अर्कोबाट अझ बढी मानिसलाई जब सर्छ अनि यसले टाइम लिन्छ संख्या बढ्नमा, यो रोगको बढ्ने वृद्धि अरू देशमा पनि यसरी नै देखिएको छ। सो नेपालमा पनि त्यसरी भएको नै हो। अर्को कुरा, नेपालमा आजको अवस्था आउँथेन होला यदि भारतबाट संक्रमित भनौँ न ठाउँहरूबाट, विशेष गरेर मुम्बई गुजरातबाट जुन दिल्लीबाट नेपालीहरू जुन फर्के र त्यो प्रमुख कारणको रूपमा देखिन्छ नेपालमा संक्रमण बढ्ने। हुन त नेपालमा धेरै पहिला लकडाउन गरियो र लकडाउन केही हदसम्म ठुला सिटीहरूमा राम्ररी पालना पनि गरियो र त्यसको कारणले हामी अहिले अझ बेटर पोजिसनमा छौँ, हामी यो कुरा चाहिँ क्लियरली भन्न सक्छौँ। तर पोइन्ट के छ भने जब क्वारेन्टाइनमा संख्या एकदमै वृद्धि भयो उताबाट आउने र अधिकांश देशमा जुन केसहरू देखिरहेछ त्यो सबै क्वारेन्टाइनमा भएका केसहरू देखिया छन्। त्यसैले यो वृद्धि चाहिँ हुनु चाहिँ स्वाभाविक रूपमा नै मानिन्छ। तर अझ पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपाल त्यो क्वारेन्टाइनमा भएका केसहरू पनि नेपाल हाम्रो देशमै हुन् र त्यहाँबाट अरूलाई सर्न कसरी रोक्ने चाहिँ हामी यतातिर फोकस गर्नुपर्छ जस्तो लाग्छ। अब डाक्टर साहबले के कुरा बताइदिनु पर्यो भने यो चाहिँ एकजना सङ्क्रमण हुँदाखेरिमा लकडाउन एकदम टाइट थियो। अब अहिले 8,000 भन्दा बढी चाहिँ व्यक्तिहरू सङ्क्रमित हुँदा र 22 जनाले ज्यान गुमाउँदा चाहिँ सरकारले लकडाउनलाई खुकुलो बनाएको छ। अब यो परिस्थितिमा चाहिँ नि जनस्तरबाट जनताले कस्तो खालको सजगता अपनाउनु पर्ला डाक्टर साहब? अब कस्तो थियो भने सुरुमा लकडाउन स्टार्ट गरियो त्यो एकदमै राम्रो एप्रोच थियो। तर हामीले जुन 80-90 दिनमा जे गर्नुपर्ने हाम्रो क्षमता नभएर या हाम्रो भिजन र पोलिसी नभएर हामीले त्यो कुरा गर्न सकेनौँ र केही कुराहरू अनएक्सपेक्टेड पनि भयो। जस्तै भारतबाट यति व्यक्ति आउँछन् भनेर कसैले सोचेका थिएन, प्लान गर्न सकेको थिएन, हाम्रो क्षमताभन्दा बढी भयो एकैचोटि। र त्यसको कारणले हामीलाई के भयो भने जब हामीले रोगमाथि पुरै नियन्त्रण पाइसक्नु पर्ने बेलामा 80 दिनमा या 2 महिना 3 महिनामा हामी पाइसक्नु बेलामा हामीलाई के भयो भने झन्झन केसहरू बढ्न थाल्यो। लकडाउनको कारणले फेरि जुन परिस्थिति उत्पन्न भयो आर्थिक सामाजिक र विभिन्न कुराहरू, जसको कारणले मानिसहरूको धैर्य पनि टुट्न थाल्यो। अब विभिन्न अरू चुनौतीहरू झन् थपिन थाल्यो, जसको कारणले बाध्यात्मक रूपमा लकडाउन खोलिएको हो। र यो लकडाउन चाहिँ अलिकति जीवनयापन सजिलो गर्नको लागि खोलिएको हो। यसमा चाहिँ हामी जनताले के बुझ्नुपर्छ भने यो लकडाउन भाइरस हराएको होइन, झन् भाइरसको संख्या त झन् बढेको छ र यसमा चाहिँ लकडाउन खुकुलो पारिएको लाइफलाई चलाउनको लागि पारिएको हो। तर यहाँ अहिले हामी के देखिरहेछौँ भने जुन जुन ठाउँमा लकडाउन खोलिएको छ, अहिले हामी सहरमा हेरौँ, काठमाडौँ भ्यालीमै हेरौँ, मानिसहरू यो डिपार्टमेन्ट स्टोरहरूमा हेरौँ, मलहरूमा हेरौँ, अहिले मानिसको जाने वृद्धि चाहिँ रोडमा गाडीको संख्या बढिराखेको छ, भिड भइरहेछ, सोसियल डिस्टेन्सिङ मेन्टेन भइराखेको छैन। सामान्य जुन कामको लागि हामी सार्न सक्छौँ, पछि गर्न सक्छौँ, त्यसको लागि पनि मानिसहरू गइरहेछन्, मास्कको सही प्रयोग भएको छैन। यसले गर्दा के हुन सक्छ भने अहिले त थाहा हुँदैन, तर अर्को 3-4 हप्तामा जुन हिसाबले अरू देशका अरू सहरहरूमा जसरी प्रकोप बढ्यो, नेपालमा काठमाडौँमा पनि र अन्य ठुला सहरहरूमा पनि यसको प्रकोप बढ्छ भन्ने डर चाहिँ छ र यसको सम्भावना हामी बढी देख्छौँ। यदि हामी सजग भएनौँ भने यसको सम्भावना हामी बढी देख्छौँ र यसको उपाय यही हो कि हामीले इन्डिभिजुअल स्तरमा, हामी व्यक्तिगत लेभलमा हामी आज डिसाइड गरौँ कि यो कामको लागि जब म बाहिर निस्किरहेको छु, यो काम म गर्न गइरहेको छु, यो काम कति जरुरी छ, जुन ठाउँमा म गइरहेको छु त्यो कति सुरक्षित छ कोभिडको एङ्गलबाट हेर्दाखेरि, र हामीले जुन सोसियल डिस्टेन्सिङ, हात सफा गर्ने र मास्क लगाउने यो जुन 3वटा प्रमुख उपायहरू हुन्, यो मैले घरबाट बाहिर निस्किँदाखेरि, यो मैले अफिसमा बाटोमा यो कुराहरू मैले कति सिरियसली मैले यो कुराहरूलाई पालन गरिराखेको छु। आज यदि इन्डिभिजुअल लेभलमा एउटा व्यक्तिले
एउटा यस्तो परिस्थिति उत्पन्न हुन सक्छ जुन चाहिँ हाम्रो क्षमताभन्दा बढी हुन्छ र यो कुरा चाहिँ यथार्थ हो। यो कुरामा केही डाउट, यो कुरामा शङ्का र भ्रम चाहिँ हामी राख्नु हुँदैन कि हामीलाई भनेपछि डाक्टर साहबको विचारमा सरकारको भन्दा नागरिकको दायित्व यो अवस्थामा बढी छ। विशेष गरेर जुन देशमा हेल्थ इन्फ्रास्ट्रक्चर कमजोर छ, जुन देशमा हेल्थ लिटरेसी कमजोर छ, जुन देशमा हाम्रो बौद्धिक स्तर कम छ, जुन देशमा रिसोर्सेस र आर्थिक अवस्था कमजोर छ, त्यो देशमा महामारी रोक्नको लागि र विशेष गरेर संक्रामक रोगको यो सरुवा रोगको महामारी रोक्नको लागि जनताको सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी छ। र मलाई के लाग्छ भने म यो कुरामा पूर्ण रूपमा विश्वास गर्छु कि मैले यदि कोरोनाबाट आफूलाई जोगाउने हो भने मैले आफ्नो एफर्ट चाहिँ 100% दिनु पर्यो। अरू कसैले ल्याइदेला, अरू कसैले गर्देला भनेर मैले सोच्नु भएन। मैले यो गाडीमा यात्रा गर्ने हो भने मेरो रेस्पोन्सिबिलिटी के छ, मैले यो ठाउँमा जाने हो भने मेरो रेस्पोन्सिबिलिटी के छ भने मैले पहिला बुझ्नु पर्यो। र मैले गएर त्यो ठाउँमा सोसियल डिस्टेन्सिङ मेन्टेन गरे छैनन्, मान्छेले गरे छैनन्, व्यवस्था मिलाएको छैन, यो कुरा भन्दा पनि मैले आफै हेर्ने हो कि मैले त्यहाँ गएर गर्ने के हो, मेरो भूमिका कति छ। यो आफ्नो रोल जब हामी बुझ्छौँ यो कुराको समाधान त्यसमै छ, लुकेको छ जस्तो लाग्छ मलाई। अनि अब डाक्टर साहबले के बताइदिनु पर्यो भने यो जुन कोभिड-19बाट हाई रिस्कमा चाहिँ नि कस्ता खालका व्यक्तिहरू बढी हुन्छन्? अब अहिलेसम्म जति जानकारी छ, जुन हामीले संसारभरिमा जुन देखेका छौँ, अब उमेर बढी भएका जस्तै 65 वर्ष कटेका, मधुमेह लामो समयदेखि मधुमेह भएका, मधुमेह रोग लागेका, मुटु, मृगौला, कलेजो जस्तो, मस्तिष्कघात जस्तो दीर्घ रोगहरू भएका बिरामीहरू, जसको कुपोषणका शिकार भएका, गर्भवती महिला, यस्ता जुन इम्युनिटी कमजोर भएका र दीर्घ रोगीहरू जुन हामी भन्छौँ उहाँहरूलाई विशेष जोखिम हुन्छ। र यस्ता बिरामीलाई रोग चाँडो सर्ने, रोगको लक्षण देख्ने र जटिलता बढी लिने र मृत्यु पनि बढी हुने सम्भावना हुन्छ। त्यसैले अहिलेसम्म जुन नेपालमा कोभिडका केसहरू देखिराखेका छन् त्यो केसहरूमा हामी के देख्छौँ भने बढी युवाहरूलाई, 60 वर्षभन्दा मुनि नै अधिकांश छन्। अब यो 60 वर्ष मुनिमा त जटिलता कम आउँछ, लक्षण कम देखिन्छ, माइल्ड डिजिज हुने सम्भावना बढी हुन्छ। जब यस्ता व्यक्तिले समाजका हाई रिस्क ग्रुपमा जब रोग सार्छन् भोलिको दिनमा, अहिलेसम्म त्यो देखिया छैन, जब भोलिको दिनमा जब यो हाई रिस्क ग्रुपहरू बाहिर निस्किन्छन् वा यो जुन पोजिटिभ केसहरू हाई रिस्कको नजिकमा आउँछन् घरमा गएर, त्यस्तो बेलामा नेपालमा रियल कोभिडको महामारी र रियल भनौँ न प्रकोप देखिने अवस्था हुन्छ। त्यसैले हामी सबैको प्रयास के हुनुपर्छ भने एउटा व्यक्तिलाई जसलाई संक्रमण भयो या जो विदेशबाट आएका छ, जो संक्रमित एरियाबाट आएछ, उसले आफूलाई परिवारको अन्य मेम्बरबाट 2 हप्ता 3 हप्ता जति सकिन्छ आफूलाई पूर्ण रूपमा टाढा चाहिँ राख्नुपर्छ। क्वारेन्टाइनबाट फर्केर पनि टाढा राख्नु पर्यो, आइसोलेसनबाट फर्केर पनि उपचार गराइसकेर घर फर्के पनि टाढा राख्नु पर्यो। र आफूलाई कुनै शङ्का लाग्छ कुनै रोगको, भनौँ न रुगाको कि लाग्यो, ज्वरो आयो भने अनि तुरुन्तै चाहिँ आफूलाई सेपरेट चाहिँ गरिहाल्नुपर्छ। परिवारको अन्य सदस्यहरूसँग हामी बढी नजिक जानु हुँदैन र घरबाट त बाहिर जानु हुँदैन यस्तो बेलामा। अब डाक्टर साहब, हजुरले त धेरै स्वास्थ्य कर्मीहरूको बिचमा काम गरिराख्नु भएको छ, नेपालको स्वास्थ्यको चाहिँ अवस्था पनि यहाँलाई चाहिँ थाहा छ। अब यसरी सङ्क्रमण बढ्दै गएको अवस्थामा नेपालले चाहिँ नि यसलाई नियन्त्रण गर्न, रोकथाम गर्न चाहिँ नेपाल सक्षम छ जस्तो लाग्छ त हजुरलाई? अब हाम्रो पहिलादेखि नै अब साउथ एसियन कन्ट्रिजको हिसाबले हेरौँ, डेभलपिङ कन्ट्रिजको हिसाबले हेरौँ, हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चर पुवर छ, यसमा चाहिँ कुनै कन्फ्युजन डाउट कसैलाई छैन। हामीसँग नम्बर अफ चिकित्सकको सङ्ख्या, हामीसँग हस्पिटल बेडको सङ्ख्या, आइसियु भेन्टिलेटरको सङ्ख्या, यदि कोरोनाको रियल जुन प्रकोप अरू देशहरूमा देखिया छ या हाम्रो छिमेकमै दिल्ली र महाराष्ट्रमा जुन देखिया छ, गुजरातमा, त्यस्तो घटना यदि नेपालमा भयो भने त हाम्रो कुनै भनौँ न एक हिसाबले औकात छैन यो रोगलाई
सामना गर्न सक्ने। म एउटा कुरा के राख्न चाहन्छु भने सिङ्गापुरमा धेरै पहिला जब वुहानमा यो रोगको प्रकोप बढिराखेको थियो त्यो बेला नै सिङ्गापुरको अथोरिटीले के उ गर्यो भने हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चर कोभिडलाई ट्याकल गर्ने अवस्थामा छैन भनेर सिङ्गापुरले, जबकि सिङ्गापुर वर्ल्डको बेस्ट हेल्थ इन्फ्रास्ट्रक्चरमा टप फ्यु कन्ट्रिजमा टप 5 मा पर्छ, सिङ्गापुरलाई लाग्यो कि होइन हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चरले सक्दैन, त्यसैले प्रिभेन्सनमा जोड दिउँ र रोगलाई अर्ली स्टेजमै हामी आइडेन्टिफाई गरौँ, आइसोलेसन गरौँ र हामीले रोगै बढ्न नदिउँ भनेर जब सिङ्गापुरले त्यस्तो सोच्छ भने नेपालको के अवस्था होला। त्यसैले हामी हेल्थ इन्फ्रास्ट्रक्चरमा यति पछाडि छौँ कि कोभिडले अलिकति पनि प्रकोप देखाउन थाल्यो भने यो चाहिँ अवस्था भयावह हुन्छ। त्यसैले यो पनि एउटा कारण हो कि हामी सुरुदेखि नै प्रिभेन्सन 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 हामी इन्डिभिजुअल लेभलबाट जति सतर्कता हुन्छ कि भोलिको दिनमा यस्तो अवस्था नआओस् कि मैले यो काम नगरेको भए, मैले यहाँ बाहिर नगएको भए, मैले यो भोज पार्टी नगरेको भए, मैले यो व्यावहारिकता ननिभाएको भए आज यस्तो दुर्घटना हुन्थेन, यो दिन नआओस् भनेर प्रत्येक व्यक्तिले, प्रत्येक परिवारको सदस्यले आज चाहिँ यो सोच्नु पर्ने बेला भएको छ। जब विशेष गरेर नम्बर अफ केसेस इन्क्रिज भइरहेछ, मेरो एउटा सानो गल्तीले म एउटा सानो केही कुरा किन्न गएँ र त्यही मलाई संक्रमण भयो भने त्यसले बिजोग पार्न सक्छ। त्यसैले हामी चाहिँ यो यथार्थलाई रियलाइज गरौँ र जुन भ्रमको खेती भइरहेछ बाहिर, जुन हामी सुन्छौँ कि कोरोना डरलाग्दो रोग होइन, रुगा खोकी जस्तै हो, यो विभिन्न किसिमका जुन कुराहरू सुन्नमा आइरहेको हुन्छ, यो भ्रमहरूतिर नजाउँ। रियलिटी सबैको सामुनेमा छ, संसारमा के भएको छ हामी बुझेका छौँ, देखेका छौँ, प्रतिदिन हामी देखिरहेछौँ। त्यसैले यो अवस्थामा हामी केयरफुल हौँ, हामी सबै आफै सजग भएपछि अनि यसले चाहिँ त्यो उग्र रूप लिँदैन जस्तो छ। अनि अब यस्तो बेलामा सरकारले लकडाउनलाई खुकुल्लो त बनाएकै छ, आर्थिक गतिविधिहरूलाई सुचारू गर्नु पर्यो, उसको पनि बाध्यता होला, कर्मचारीलाई तलब खुवाउनु पर्यो, आर्थिक गतिविधि शून्य हुँदाखेरिमा अर्थतन्त्र कमजोर हुँदै जान्छ, त स्वाभाविक हो। तर अब विद्यालय कलेजहरू पनि खोल्ने खालका कुराकानीहरू भइराखेका छन्। एउटा विशेषज्ञको हिसाबबाट यहाँको चाहिँ सल्लाह के छ? अहिले हामीले जुन संसारमा अरू देशहरूमा देखिरहेछौँ, स्कुल खोल्ने, कलेजहरू खोल्ने र बसहरू, पब्लिक ट्रान्सपोर्टहरू चलाउने, नेपालमा कम्तीमा पब्लिक ट्रान्सपोर्टहरू प्रयोगमा आउने म कम्तीमा 2 महिना त देख्दिनँ। 2-3 महिनासम्म यो प्रयोग गर्न पनि मिल्दैन, किनभने हाम्रो इन्फ्रास्ट्रक्चरले एलाउ गर्दैन। किनभने एउटा बसमा 10 जना मात्रै बस्ने, 15 जना मात्रै बस्ने, यस्तो चाहिँ र सिटहरूको एरेन्जमेन्ट फरक हुनुपर्छ, त्यो पनि म सम्भव देख्दिनँ अहिलेको अवस्थामा। त्यसैले पब्लिक ट्रान्सपोर्ट त अर्को 2-3 महिना खोलिँदैन। र शैक्षिक संस्थाहरू अनलाइनको माध्यमले केही अरू अल्टरनेटिभ तरिका अपनाएर कम्तीमा 6 महिना जति मलाई लाग्छ शैक्षिक संस्थाहरू खोल्न सकिन्न यदि गरियो भने। अनि त्यसपछिको अवस्था यस्तो हुन सक्छ कि हामी भनौँ न यस्तो सिचुएसनमा पुग्न सक्छौँ कि त्यहाँबाट रिकभरीको सम्भावना हुँदैन। अनि त्यसैले भनौँ न एउटा डेस्परेट एटेम्प्ट गर्नु जरुरी म देख्दिनँ अहिलेको अवस्थामा शैक्षिक संस्थाहरू खोलेर। त्यसको कारणले जे हुन्छ क्षति जस्तो प्रकारको क्षति भए पनि स्वास्थ्य भन्दा मृत्यु भन्दा ठुलो क्षति हुन सक्दैन जस्तो मलाई लाग्छ। म आफै पनि धेरै परीक्षा दिएछु, धेरै पढाइ गरेछु, धेरै अध्ययनहरू विभिन्न लेभलमा गर्दाखेरि शिक्षाको रोल कति छ म राम्ररी बुझ्छु र जीवनको भ्यालु कति छ त्यो पनि म राम्ररी बुझ्छु एउटा चिकित्सकको हैसियतले। त्यसैले यो रिस्क चाहिँ न कुनै परिवारको सदस्यले लिन्छ, आफ्नो बच्चाहरूलाई आजको दिनमा यो स्कुल पठाउँदैन र कुनै विद्यार्थीले लिँदैन। र मलाई लाग्छ शैक्षिक संस्थाहरू र सरकारले पनि यसमा चाहिँ स्ट्रङली आएर कम्तीमा 6 महिना त म देख्दिनँ, दसैँ तिहार पछि नै शैक्षिक संस्थाहरू खोल्नु उपयुक्त होला जस्तो लाग्छ मलाई। अनि यहाँहरू जस्तो विशेषज्ञ डाक्टरसँग सरकारले अथवा स्वास्थ्य मन्त्रालयले कुनै परामर्श गरेको अनुभव छ यहाँलाई? होइन, मलाई के लाग्छ भने स्वास्थ्य मन्त्रालयको टिममा पहिलादेखि नै विज्ञ डाक्टरहरू हुनुहुन्छ र उहाँहरू आवश्यकता अनुसार अब यो कोभिडसँग होइन, कोभिड भन्दा पहिला मुटु रोग सम्बन्धी केही गोष्ठीहरू भयो भने केही तालिम दिनु पर्यो भने हामीलाई पनि बोलाएको छ, हामी गएका पनि छौँ, सल्लाह पनि दिएका छौँ र यो मलाई लाग्छ कि यसमा पनि उहाँहरूले इन्भल्भमेन्ट चाहिँ पक्कै गर्नु भएको छ जस्तो मलाई लाग्छ।
तर यो समस्या यति ठुलो छ कि स्वास्थ्य मन्त्रालय या सरकारले सोचेको भन्दा पनि धेरै ठुलो जस्तो लाग्छ मलाई। उहाँहरूले त्यो रूपमा अहिले पनि लिनु भएको छ जस्तो लाग्दैन कि यो महामारी यस्तो, यसमा चाहिँ 500,000 जनाको एउटा ठुलो टिम हुनुपर्ने, जुन टिमले 24 घण्टा कोरोनाकै बारेमा स्ट्राटेजी बनाउने, एक्सन लिने, अरू देशहरूमा जस्तो भइरहेछ। नेपालमा त्यो कुराको हामी क्लियरली कमी देख्छौँ कि यसमा कोरोना अगाडि हामी पछाडि कोरोनाले प्रकोप बढाइसकेपछि बल्ल हामी त्यसमा एक्सन लिन्छौँ, बल्ल हामी टेस्ट गर्न मेसिन किन्छौँ, बल्ल हामी किट किन्छौँ जब सबै सकिसकेका हुन्छ। त्यो चाहिँ क्लियरली देखिया छ। मैले भनिराख्नु जरुरी छैन, पत्र पत्रिकाको माध्यमबाट सबैबाट हामी देखिरहेछौँ कि हाम्रो प्लानिङहरू, एक्सपेक्टेसन जुन हामीले प्रिडिक्सन जुन गरिरहेछौँ त्यो प्रत्येक प्रिडिक्सनहरू हाम्रो फेल भइरहेछ र हामी पछाडि छौँ। यसमा चाहिँ यदि हामीले कोरोनालाई रोक्ने हो भने हामी प्रिडिक्सन चाहिँ हाम्रो एकुरेट हुनु पर्यो र हामी अगाडि प्लान गर्नु पर्यो। अब जस्तै 1 महिनापछि काठमाडौँमा यो 1-1.5 महिना अगाडि बनाएको भिडियो मैले हेरेको थिएँ। यहाँले चाहिँ नि सुरुमा यसरी 1-2 जनामा देखिन्छ, बढ्दै जान्छ, 100 कटेपछि यस्तो हुन्छ भनेर जुन खालको प्रक्षेपण त्यहाँ गरेर जनतालाई एउटा चेतना जगाउने काम गर्नुभएको थियो, लगभग यहाँले भने जस्तै अहिले हामी लगभग 8,000 नेपालीहरू सङ्क्रमित भएका छन् भने 22 जनाको ज्यान गइसकेको छ आजको मितिसम्ममा, होइन भने अब यहाँले यो अहिलेको सङ्ख्या र अहिलेको अवस्थालाई चाहिँ नि आधार मानेर अब 1 महिनाको चाहिँ नि 1 महिना पछाडिको सिनेरियो कस्तो देख्नु भएको छ? यस्तो छ हेर्नुहोस्, मैले त्यो व्यक्तिगत प्रिडिक्सन मेरो केही पनि थिएन, किनभने म यसको विज्ञ पनि होइन। मैले जुन अध्ययन गरेँ अरू देशहरूमा मैले जुन सिचुएसन देखेँ त्यो सिचुएसन अनुसार मैले हेर्दाखेरि सुरुको 30-40 वटा केस भइसकेको अर्को 1 महिना 1.5 महिनामा बल्ल रियल केस बढ्छ भनेर नेपालमा पनि एक्ज्याक्टली त्यही भयो। मैले भिडियो मार्च 20 मा मैले एउटा इन्टरभ्यूमा राखेको थिएँ र त्यसको अप्रिल 20 मा देखि केसहरू बढ्न थाले नेपालमा। त्यो भनेको मेरो प्रिडिक्सन थिएन कि त्यो अरू डाटाहरू अरू देशकोमा जसरी भएको छ त्यही कुरा मैले हेर्दाखेरि त्यो जसले पनि पत्ता लगाउने कुरा हो। अब हेर्नुहोस्, काठमाडौँमा तपाईँले लकडाउन खुक्लो गर्नु भएको छ, टेस्ट गरिरहनु भएको छैन, कहाँ के भइरहेछ हामीलाई थाहा छैन। लकडाउन खुक्लो गरेको तुरुन्तै केही प्रब्लम हुँदैन, 1 महिनापछि रियल प्रब्लम हुन्छ। अब यहाँ के हुन्छ भने हामीलाई के लाग्छ भने आज लकडाउन खुक्लो भयो, अब आजदेखि केस बढ्छ भनेर होइन, भोलिदेखि केस बढ्ने होइन, कम्तीमा 1 महिनापछि केस बढ्ने हो। अब यो केस यति बिस्तारै सुरुमा बढ्छ कि मानिसलाई लाग्छ कि होइन यसले त केही फरक पारेको छैन। अहिलेको साँच्चीकै निष्पक्ष रूपमा मलाई यदि मैले भन्नु पर्दाखेरि नेपालमा जुन हिसाबले संख्या बढेको छ, यदि क्वारेन्टाइनमा आएका व्यक्तिहरूलाई अर्को 2 हप्ता 4 हप्तासम्म व्यवस्थित रूपमा उहाँहरूलाई वा घरमै होम क्वारेन्टाइनमा राम्ररी म्यानेज गर्न सकिएन भने एउटा जिल्लाबाट अर्को जिल्लामा व्यक्तिहरूलाई टाइट कन्ट्रोल गर्न सकिएन भने र डेन्सली पपुलेटेड जोनहरू जुन काठमाडौँ छ, विराटनगर भयो, पोखरा भयो, वीरगञ्ज भयो, ठुला जनसङ्ख्या भएको ठाउँहरूमा यदि राम्ररी सोशल डिस्टेन्सिङ र यो मेन्टेन गरिएन भने सरकारको प्रक्षेपण छ कि लगभग 40,000 केस होला असारभित्र। यो केस चाहिँ 2 लाख 3 लाखसम्म नेपालमा पुग्न सक्छ, हजारौं मानिसको ज्यान जान सक्छ। यो कुराहरू अरू देशको अवस्था हेरेर सजिलैसँग हामीले अनुमान लगाउन सक्छौं। तर यहाँ कुरा के छ भने पोइन्ट प्रिडिक्सनको होइन, पोइन्ट के हो भने हामी कसरी बच्ने। अब यसमा चाहिँ प्रयास चाहिँ विभिन्न स्तरमा हुनै पर्छ। हामी त्यो संख्या बढोस्, कुन दिन बढ्ला हेर्ने त्यो कसैको चाहना छैन, कसैको भनौँ न त्यस्तो दिमागमा पनि आउँदैन। तर एउटा यो जुन डर लाग्दो सिचुएसन छ त्यो सबैको मनमा छ। तर कुरा के छ भने हामी प्रयास कति गरिरहेछौँ त्यसमा चाहिँ भर पर्ने हो। अब एउटा कुरा चाहिँ नि हाम्रा दर्शकहरूलाई के कुरामा क्लियर गरिदिनु पर्यो भने यहाँले माइन्युटली चाहिँ डेटाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय डेटाहरूलाई एनालिसिस गरिराख्नु भएको छ। यहाँको चाहिँ भिडियोबाट पनि मान्छेहरू सुशिक्षित भएका छन्। विदेशमा चाहिँ नि अलिकति ओल्ड एजका मान्छेहरू बढी सङ्क्रमित भएको पाइयो। चाहे त्यो रोमको कुरा गरौँ, चाहे त्यो यतापट्टि हजुरको अमेरिकाको कुरा गरौँ अथवा स्पेनको कुरा गरौँ, युरोप अमेरिकामा चाहिँ अलि एज भएका मान्छेहरूमा चाहिँ सङ्क्रमण बढी भएको छ। तर नेपालको स्थिति हेऱ्यो भने अहिले लगभग 8,000 मान्छे सङ्क्रमित हुँदा हजुरको 16 वर्षदेखि
60 वर्ष मुनिका चाहिँ मान्छेहरू बढी सङ्क्रमित भएका छन्। यो के कारणले हुन सकेको होला? होइन, यो क्लियर छ। हेर्नुहोस्, यो चाहिँ जो युवाहरू विशेष गरेर जुन भारतमा काम गर्न गएका थिए, भारतमा विभिन्न रोजगारमा इन्भल्भ थिए, उनीहरू जब फर्के त उनीहरू त यही एज ग्रुपका थिए भन्नाले युवाहरू नै काम गर्न देशभन्दा बाहिर गएका छन्। त्यसैले युवाहरू नै सङ्क्रमित भए उताबाट आउँदाखेरि। अब पोइन्ट यही छ कि युवाहरूमा त यतिकै मोर्टालिटी कम देखिन्छ, लक्षण कम देखिन्छ, एकबाट अर्कोमा सङ्क्रमण कम देखिन्छ र त्यसले हामीलाई के भ्रम पैदा गर्यो भने हामी नेपालमा चाहिँ मोर्टालिटी कम छ, मृत्यु दर कम छ, किनभने नेपालमा अहिले जति देखिया छ जुन विदेशबाट आयात भएका केसहरू, इम्पोर्टेड केसहरू हुन् अहिले, अनि यो केसहरूमा स्वाभाविक रूपमा मोर्टालिटी त कम हुन्छ। अब त्यही जुन अघि मैले भने यहाँ यसबाट यो युवाहरूबाट वृद्धहरूमा नसरोस्, यही चाहिँ हाम्रो मेन प्लान अफ एक्सन चाहिँ हुनुपर्छ। अनि डाक्टर साहब, अब हामीले हाम्रो मिथिला नेपाल टेलिभिजनबाट सरकारको कति ध्यानाकर्षण गर्न सक्छौँ, यहाँको आवाजलाई हामीले कति चाहिँ सरकारसम्म पुर्याउन सक्छौँ, त्यो दोस्रो कुरा भयो। तर जसले हाम्रो प्रत्यक्ष टेलिभिजन हेर्नु भएको छ र हाम्रो यो हामी युट्युबमा पनि राख्छौँ, त्यो हाम्रा दर्शकहरूलाई चाहिँ यहाँले कसरी प्रिकसन अपनाउन, यो खुल्ला चाहिँ वातावरणमा कसरी प्रिकसन अपनाउनको लागि सल्लाह दिनुहुन्छ डाक्टर साहब? अब यसमा चाहिँ मेरो एउटा मात्रै अनुरोध, आग्रह, सल्लाह के छ भने म आफूले कसरी लिइरहेको छु भने म 100% मैले गर्न सक्ने, मैले आफूलाई जोगाउनको लागि, आफ्नो परिवारलाई जोगाउनको लागि र आफ्नो केही मैले यदि देशलाई दिन सक्छु भनेर मैले सचेतनाको काम गरिरहेको छु र 100% म भन्छु नारायणजी, 99% पनि होइन, मैले गर्न सक्ने यो अर्को आउने 5-6 महिनामा म 100% गर्छु आफ्नो तर्फबाट। त्यसरी नै यदि प्रत्येक व्यक्तिले सोच्यो भने कि म अहिले जुन घरबाट निस्किरहेको छु यो कति जरुरी छ, म निस्किँदा म जुन ठाउँमा गइरहेको छु त्यहाँ कति सेफ्टी कति छ, कोरोनाको सम्भावना म लिएर आउने सम्भावना कति छ, कि यो कामलाई, कि यो बाहिर जाने ट्राभललाई म केही दिनको लागि रोक्न सक्छु। यसरी यदि हामीले पूर्ण सतर्कता लियौँ भने हेर्नुहोस्, सबैलाई थाहा भइसक्यो सोशल डिस्टेन्सिङ चाहिन्छ, मास्क लगाउनु पर्छ, सेनिटाइजर, ह्यान्ड वासिङको प्रयोग गर्नुपर्छ, यो हामीलाई अब यो सबैलाई थाहा भइसक्यो। तर समस्या के छ भने अब हामी रेजिस्टेन्ट भयौँ, इग्नोर गर्न थाल्यौँ। हामीलाई लाग्छ कि काठमाडौँमा छैन, यो ठाउँमा छैन, अब हामी खुल्ला रूपमा हिँड्न सक्छौँ। हामीलाई के लाग्छ, साथीभाइहरूसँग मजाले मास्क नलगाइकन बस्न सकिन्छ अनि उहाँहरूबाट सर्दैन। अब यस्तो जुन अहिले जुन एउटा ओभर कन्फिडेन्स मान्छेलाई भएको छ, त्यसरी नसोचौँ, नलिउँ। प्रत्येक अर्को व्यक्तिबाट तपाईँलाई सर्न सक्छ भनेर मेन्टालिटी यदि हामी राख्यौँ भने हाम्रो सामने कोही आयो भने हामी मास्क पनि लगाइहाल्छौँ। त्यो व्यक्तिले मास्क लगाएको छैन भने म उसको नजिकमा जाँदै जान्न, म त्यो पसलबाट सामानै किन्दिनँ जहाँ पसलवालाले मास्क लगाएको छैन र त्यो ठाउँमा भिड छ, म त्यो अफिसमा जाँदै जान्न जहाँ सोशल डिस्टेन्सिङ र यो कुराहरू मेन्टेन भइराखेको छैन। त्यसैले यदि इन्डिभिजुअल नै केयरफुल भयो भने अरूले मलाई कसरी प्रभावित गर्न सक्छ? म अहिले इमर्जेन्सी काम बाहेक म घरबाट जाँदै जान्न बाहिर। अब अहिले मलाई मोमो र चाउमिन खान मन लाग्यो, म बाहिर रेस्टुरेन्टमा गएँ भने त के हाल हुन्छ? हो, यो जुन भित्री इच्छा जुन भइरहेछ मान्छेलाई कि बाहिर जाउँ, घुमौँ, यो गरौँ, एउटा सानो कामको लागि पनि निस्कौँ, हो, यो विचारलाई रोक्नुपर्छ प्रत्येक व्यक्तिले। यो नरोकेसम्म, यसलाई नदबाएसम्म केही महिनाको लागि हामीले प्रब्लम चाहिँ फेस गर्नुपर्ने हुन सक्छ, देखिन्छ। त्यसैले मेरो सल्लाह, अनुरोध जुन अघि मैले भने यही हो कि तपाईँ इन्डिभिजुअल तपाईँ आफूलाई जोगाउनुहोस्, नेपाल देश चाहिँ आफै जोगिन्छ। इन्डिभिजुअलले बिगार्यो भने बिग्रिने कुरा हो, इन्डिभिजुअल चाहिँ केयरफुल हुनु पर्यो। भनेपछि हाम्रो देशमा क्युरको सम्भावना, हाम्रो इन्फ्रास्ट्रक्चर जुन एभाइलेबल छ त्यसले नसक्ने हुँदाखेरिमा हामीले प्रिभेन्सन इज बेटर देन क्युरकै फर्मुलामा हामी अगाडि बढ्नुपर्छ। हरेक जनता चाहिँ सजग रहनु पर्यो। क्लियर। किनभने तपाईँले सुन्नु भएको छ क्वारेन्टाइनमा मान्छे मरे, हस्पिटल पनि पुर्याउन सकिएन, यस्ता घटनाहरू सुनिएको छ भन्नाले भोलिको दिनमा जब संख्या वृद्धि हुन्छ, लक्षण भएका बिरामीहरू बढ्न थाल्छन् भने टेस्ट पनि हुँदैन, टेस्ट नहुने अवस्था आउला र हस्पिटल भर्ना हुने अवस्था, बेड खाली नहुन सक्छ।
त्यसैले त्यो अवस्थालाई हामीले सोच्यौँ भने हामीले त प्रोटेक्टिभ मेजर्सहरू त अहिलेदेखि अपनाउन किन हामी सक्दैनौँ, सजिलैसँग सक्छौँ। तर अहिले के भएको छ भने अलिकति फल्स कन्फिडेन्स मानिसमा जुन देखिएको छ र र्युमरहरू फेक न्युजका शिकार भएका छन् मानिसहरू, जसको कारणले जे पनि बोलिदिने जे पनि भन्ने भ्रमहरू सिर्जना भइरहेछ जनतामा, त्यो चाहिँ नहोस्। त्यसलाई चाहिँ हामी सबै मिलेर डिस्करेज गर्नुपर्छ। हुन्छ डाक्टर साहब, यहाँको समय र संवादका लागि मिथिला नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। नेपाली जनताले सही सूचना आज पाएका छन्। डाक्टर साहबले व्यक्तिगत रूपमा पनि देश र जनताका लागि विगत 3-4 महिनाबाट जे जति गरिराख्नु भएको छ त्यसप्रति म फेरि हाम्रा दर्शकका तर्फबाट टेलिभिजनको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु डाक्टर साहब। हुन्छ सर, धन्यवाद। एकदम आभारी छु। नमस्कार। नमस्कार दर्शकवृन्द, हामीले कुरा गर्यौँ मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल, जसले कोभिड-19 कोरोना भाइरस सुरुवात हुने बित्तिकै वुहानमा देखिने बित्तिकैबाट जनचेतनाका जनजागरणका सचेतनाका कार्यक्रमहरू उहाँले व्यक्तिगत रूपमा अगाडि बढाइराख्नु भएको थियो र उहाँले हरेक दिन जस्तो फेसबुक लाइभ गरेर युट्युबमा राखेर उहाँले चाहिँ नि कोभिड-19 का विरुद्ध कसरी लड्ने, कसरी सजगता अपनाउने, हाम्रो देशको स्वास्थ्यको इन्फ्रास्ट्रक्चर के छ, सबै कुराहरू उहाँले बताउनु भएर यदि हामीले ठुलो सङ्ख्यामा सङ्क्रमणलाई फेस गर्नु पर्यो भने हाम्रो देशको स्वास्थ्यको इन्फ्रास्ट्रक्चरले पूर्वाधारले हामीलाई साथ दिँदैन। हामीले यो जति 8000 जति मान्छेहरू सङ्क्रमित हुँदा नै हाम्रो स्वास्थ्य क्षेत्रको हैसियत के हो भन्ने उदाङ्गो भइसकेको छ। त्यसो भएर सरकारको मुख ताक्ने भन्दा पनि हामीले व्यक्तिगत रूपमा चाहिँ कोरोना भाइरससँग कोभिड-19सँग कसरी लड्नुपर्छ, कसरी जुझ्नुपर्छ भन्ने यो हाम्रो व्यक्तिगत दायित्व हो भन्ने हिसाबले हामी अगाडि बढ्नु पर्यो। आफ्नो ख्याल आफै राख्नु पर्यो र जुन प्रचार प्रसारमा आइराखेका कुराकानीहरू छन् आधिकारिक रूपमा त्यो कुरालाई अवलम्बन गर्नु पर्यो। लकडाउन खुकुल्लो भयो भनेर यो कुनै कर्फ्यू लाएर कर्फ्यू हटेको अवस्था होइन। यो कुरामा हामी सबै सजग भएर अगाडि बढ्नुपर्छ र हाम्रो देशलाई कोरोना भाइरसबाट सुरक्षित कसरी राख्न सकिन्छ, मेरो व्यक्तिगत योगदान कसरी रहन सक्छ भन्ने कुरामा सबै जनताहरू अगाडि बढौँ। लकडाउन खुकुल्लो भयो भनेर हुर्र बाहिर जाने, बिना काम पनि पसलमा जाने, बाहिर जाने, रेस्टुरेन्टमा खाने नगरौँ र विद्यालय कलेजका सन्दर्भमा पनि बहुत विचार पुर्याएर सरकारले पनि विचार पुर्याओस् र सबै अभिभावकले जीवन रहे सबै कुरा रहन्छ, स्वास्थ्य पछाडिको शिक्षा हो, जीवन बचाउँ, सर्वे भवन्तु सौखिन सर्वे सन्तु निरामया, सबैलाई निरोगी बनाऊ भन्ने अभियानमा हामी लागौँ र यो कोरोना भाइरसको महामारीबाट हामी जोग्यौँ। यो सन्देश दिँदै आजको मिथिला नेपाल टेलिभिजनको स्वास्थ्य बहसबाट म नारायण आचार्य पनि बिदा हुने अनुमति चाहन्छु। यहाँहरूले आफ्नो ख्याल राख्नुहोला, सुरक्षित रहनुहोला। हस्त धन्यवाद। मिथिला टेलिभिजन सबैको लागि, सधैँको लागि।